अब यो त्यो चाहिँ अगाडिको के भन्दाखेरि सिंक्रोनस अप काउन्टर भयो। अब यहाँ डाउन गराउनको लागि चाहिँ अर्को यो एउटालाई उ गरिएको छ है त, यो वेमा एउटा अप डाउन क्रिएट गरिएको छ। यो सर्किटलाई हेरौँ है। अब यहाँ चाहिँ टी छ है, टी फ्लिपफ्लप छ, टी र जे के हुनुमा फरक छैन, जे के दुइटै 1 1 हुनुमा फरक छैन। अब यो यसमा चाहिँ यो एउटा वेबाट एक्सटर्नल सप्लाई गरेर डाउन काउन्टर बनाउन चाहिँ पोसिबल भयो। मन्सिस हेर, यहाँ यो काउन्टरलाई अप काउन्टरको रूपमा अपरेट गराउनको लागि यो डाउन र अप मध्ये कुनै एउटालाई चुज गर्नु पर्यो। डाउनमा 0 गराएर अपमा 1 गरौँ है त। यो केसमा मात्रै यो काउन्टरले अप काउन्टरको रूपमा काम गर्नु पर्यो। अब यहाँ अपमा 1 गरिएको छ भने यो 1 भयो, यो 1 ले यो अर गेटमा अगाडि 1 दियो, यो टी फ्लिपफ्लपमा 1 भयो। त्यसै गरी अब यो कनेक्सन यो एन्ड गेटमा छ, यो 1 यो एन्ड गेटमा आयो। अनि अब यो फ्लिपफ्लपको आउटपुट A1 को आउटपुट अहिले त 0 छ, यो एन्ड गेटको आउटपुट यहाँ 0 आयो, के अरे सरी एन्ड गेटको इनपुट यहाँ एन्ड गेटको इनपुटमा 0 भयो। अनि यो वेमा अब यो फ्लिपफ्लपको अर्को फ्लिपफ्लपको आउटपुट यहाँ 0 आयो। अनि यो डाउनको एन्डले गर्दाखेरि यो 0 छ भनेपछि यहाँ अपमा 1 थियो, यो पनि 0 नै भयो। यो दुईटैले गर्दा यो आउटपुटमा यो एन्डको आउटपुटमा 0 आइरहेछ, जुनले गर्दाखेरि यो एन्डको यो क्यू बारले गर्दा यो एन्डको आउटपुट 1 छ, तर यो माथिको 0 भएको हुनाले यहाँ 0 आयो। अनि यो दुईटै 0 0 भइसकेपछि अहिले यो फ्लिपफ्लपमा के भयो त, यो टीमा 0 भयो। अनि त्यसै गरी त्यही वेमा यो सबै अगाडिको टीहरूमा चाहिँ 0 0 आइरहेको छ। नोटिस गर्यो भने यो के अरे डाउन काउन्टर गर्ने बेला चाहिँ त्यो कम्प्लिमेन्ट गर्ने अप काउन्टरलाई डाउन कम्प्लिमेन्ट भन्दा पनि यो कम्प्लिमेन्ट्री आउटपुटबाट लगेर यो कन्फिगरेसनमा बनाइएको छ हैन। यसको यो डाउन काउन्टर एकचोटि आफूले डिजाइन गरेर ट्राई गर। यो बुकहरुतिर या उसमा चाहिँ स्पेसिफाइड छैन। यो सिंक्रोनसको जुन हामीले पढेको अनुसार योमा डाउन डिजाइन गरिएको चाहिँ हैन। तर अब त्यही अघि हामीले कुरा गरे अनुसार यो प्याटर्नहरुलाई हेर्ने हो, कुन वेबाट डाउनमा जान्छ जाँदैन आफैले हिट एन्ड ट्रायल गर्दै गर्न सकिन्छ। एउटा वे भनेको डाउन काउन्टर गर्नु डिजाइन गर्नु पर्यो नि अर्को वेबाट डिजाइन गर्छौं, त्यो चाहिँ के म्याप बनाएर स्टेट डायग्राम सहित डिजाइन गर्छौं। यो चाहिँ जस्ट हामीले के गरिरहेछौं भन्दाखेरि काउन्टरको कनेक्सन वाइज एनालाइसिस गरिरहेछौं। अब ठीक है, म यहाँ अगाडि बढिहाले है। यो यसमा अगाडि बढौं, अलिकति त्यो काउन्टर डिजाइन आज जानै पर्छ। जस्तो यो अप र डाउन काउन्टर छ, यो डाउनमा अप काउन्टर चलाउनको लागि या काउन्टरलाई अपको रूपमा चलाउनको लागि अपमा 1 दिनु पर्यो, डाउनमा 0 दिनु पर्यो। यो वेमा दियो भने अपमा 1 छ भने अप काउन्टरको काम गर्छ र अपमा 0 र डाउनमा 1 छ भने डाउन काउन्टरको काम गर्छ। अब यहाँ हेर, यो अपमा 1 दिएको छौं भने अब यो फर्स्ट फ्लिपफ्लपमा हेर, यो फ्लिपफ्लपलाई हेर, यो फ्लिपफ्लपलाई हेर्दाखेरि के देख्छौ भने यो फ्लिपफ्लपको टीमा चाहिँ 1 एपियर हुन्छ भइराछ नि यो अपमा 1 दिँदा, किनभने यो 1 चाहिँ डाइरेक्टली अरबाट यहाँ पास भयो। अर्को इनपुटमा 1 या 0 के छ मतलब भएन, यो इनपुटमा हुन चाहिँ 0 छ, किनभने यो अपमा 1 भएपछि यहाँ 0 भयो, अगाडिको पनि 0 को 0 ले गर्दा यो 0, यो एन्डको आउटपुट 0 छ। अनि यो टी फ्लिपफ्लपमा 1 आइसक्यो, यो टगल हुने केस चाहिँ देखियो। अब नेक्स्ट क्लक पर सप्लाई गरिसकेपछि सँगसँगै अर्को अगाडिको काउन्टरमा गयो भने अर्को फ्लिपफ्लपमा गयो भने यो आउटपुट यहाँ 0 छ। अनि यो क्यू बार छ, यो फ्लिपफ्लप A1 फ्लिपफ्लपको क्यू बार भनेपछि यसमा चाहिँ के हुने भयो, 1 हुने भयो। अब यो 0 भएको केसमा यो इनिशियली टगल नै भएको छैन, या सबै इनिशियल स्टेटमा छ भने यो 0 हुँदा यो चाहिँ 1 हुने भयो। त्यो हुनाले यो अर्को एन्ड गेट 1 छ। अनि त्यसै गरी यो 0 यो एन्ड गेटको इनपुटमा छ। अनि अब यो एन्ड गेटमा के छ भने यो अपको आउटपुट यो एन्ड गेटमा छ भनेको यो अर्को एन्ड गेटमा यहाँ चाहिँ 1 छ फेरि। अनि यहाँ यो दुईटा एन्ड गेट प्यारलल एन्ड गेटलाई हेर्छौ भने यो दुईटै एन्ड गेटको आउटपुट के हुने भयो त, यो माथिको एन्ड गेटको आउटपुट पनि 0 हुने भयो, तलको एन्ड गेटको आउटपुट पनि 0 हुने भयो, जुनले गर्दा सेकेन्ड फ्लिपफ्लपको टी इनपुट चाहिँ 0 हुने भयो।
अनि त्यसै गरी यो पनि 0 अनि माथिको पनि 0, यो दुईटै 0 0 ले गर्दाखेरि अगाडिको फ्लिपफ्लपको यो टी इनपुट पनि अभियसली 0 हुने भयो। अनि यो पनि 0 हेर्दै जान्छ भने यो पनि 0, जुनले गर्दाखेरि यो फेरि अगाडिको टी फ्लिपफ्लपको इनपुट त 0 हुने भयो, हो कि हैन? यहाँसम्म बुझा छौ नि? बुझ्यौ यहाँसम्म? सर सेकेन्ड क्लकको लागि हैन, फर्स्ट क्लकको लागि। फर्स्ट क्लकको लागि जस्तो क्लक पल्स सप्लाई गरिएको छैन, हो? क्लक पल्स सप्लाई गरिएको छैन, तर त्योभन्दा अगाडि कुन कुन फ्लिपफ्लपको इनपुटमा के बिटहरू कुन लेभल छ, 0 छ या 1 छ, त्यो हामी अप काउन्टर रन गर्ने प्लानमा हौ हामी। अप काउन्टर रन गर्दाखेरि यो 1 छ भने अनि अप प्रोब 1 छ, अपको इनपुट 1 छ भने कुन कुन फ्लिपफ्लपको इनपुटमा चाहिँ 1 0 छ या कुन कुन फ्लिपफ्लपको टी इनपुटमा के इनपुटहरू रहेछ सुरुमा त्यो हेरिरहेको हौ हामीले। इनिसियलमा चाहिँ के हुने भयो भन्दाखेरि हरेक फ्लिपफ्लपमा अघि हामीले एज्युम गरे जस्तो हरेक फ्लिपफ्लपको आउटपुट इनिसियल केसमा सबैमा 0 हुने भयो। हामीले जुन टेबल बनाएर एज्युम गर्थ्यौँ नि, अब सुरुमा चारवटै फ्लिपफ्लपको आउटपुट 0 0 0 0 हुने भयो, अनि त्यसपछिको आउटपुट 0 0 0 1 हुने भयो, त्यसपछिको आउटपुट 0 0 1 0। काउन्ट त यसरी गर्नुपर्ने छ नि त, हैन? यो सिक्वेन्समा अब यो चाहिँ क्लक नै एप्लाइड नभएको केसमा भयो। अनि यो चाहिँ फर्स्ट क्लक, सेकेन्ड क्लक, थर्ड क्लक, यो सेकेन्ड क्लकको भन्दिनु एकचोटि, फर्स्टको बुझ्यो सेकेन्डको भन्दिनु। अब सेकेन्डमा हैन, सेकेन्ड क्लकको केसमा चाहिँ के हुनु पर्यो भने जस्तो सेकेन्ड क्लक पल्स दिनुभन्दा अगाडि अब यो फर्स्ट स्टेजमा चाहिँ के भयो त, यो मात्रै 1 छ, लास्ट बिट मात्रै 1 छ हैन, अरु त सबै 0 छ नि, हो कि हैन? अनि यहाँ यो क्यूमा 1 छ भने क्यू बारमा त 0 हुनु पर्यो। त्यसले गर्दाखेरि अब यो अपमा के छ, यो आउटपुट यहाँ 0 छ, अपमा 1 छ, यहाँ डाउन 0 भएको हुनाले 0 भयो, यो 0 छ। अनि यो 0 पनि यहाँ 0 भएको हुनाले यसको आउटपुट 0 भयो, ठिक छ? अब यो 1 भएको हुनाले यो यहाँ हेर, यहाँ चाहिँ के भयो त, 1 भयो नि, हो? यो एन्डको इनपुट। अनि यो अपमा 1 हुनाले अर्को यो एन्डको यो इनपुट हेर, यो यहाँ यसरी कनेक्टेड छ। यो अपमा 1 हुनाले यो एन्डको इनपुट 1 छ, अनि यो फर्स्ट फ्लिपफ्लपको आउटपुट 1 भएको हुनाले यो एन्डको अर्को इनपुट पनि 1 छ। अनि जुनले गर्दाखेरि यो एन्डको आउटपुट चाहिँ के छ त, 1 छ, हो? अब भनेपछि यो अरमा यो अगाडि एउटा 0 अर्को 1 भएर फरक परेन, यसमा 1 नै आयो यसको सेकेन्ड फ्लिपफ्लपको टी इनपुट। अनि अब अगाडिको फ्लिपफ्लपमा चाहिँ के छ हेरौँ। अब यो एन्डको आउटपुटले गर्दाखेरि यो चाहिँ 1 छ, अनि तर यो फ्लिपफ्लपको यो क्यू आउटपुट चाहिँ 0 भएको हुनाले यो अर्को फ्लिपफ्लप जुन छ, यो फ्लिपफ्लप यो एन्डको अर्को इनपुट जुन छ त्यो चाहिँ 0 भयो। अनि यो 1 र यो 0 ले गर्दाखेरि यो एन्ड चाहिँ फेरि यो एन्डको आउटपुट 0 नै हुने भयो। अनि यो 1 यहाँ माथि छ, यो 0 ले गर्दाखेरि फेरि यो एन्डको आउटपुट 0 नै भयो। सेकेन्ड फ्लिपफ्लप चाहिँ टगल हुने केसमा देखियो, अरु फ्लिपफ्लप टगल हुने केसमा छ हेर त, छैन। यो फ्लिपफ्लप टगल हुने केसमा देखियो, यो फ्लिपफ्लप पनि त टगल हुनु पर्यो नि त, हैन र? किनभने यहाँ त 1 छ, यहाँ त 1 आउनु पर्यो जहिले, हो कि हैन? यो अपमा 1 छ, अपमा 1 भएपछि यो अरमा 1 छ, यो अरमा 1 भएपछि यो टी इनपुट त 1 हुनु पर्यो। ए भनेपछि त्यो फर्स्ट फ्लिपफ्लप टगल हुनुभन्दा अगाडि यो यसको इनिसियल भ्यालु चाहिँ पहिला यता गइसक्यो हाम्रो सेकेन्ड फ्लिपफ्लपमा। हो, यसको इनिसियल, यसको आउटपुट भ्यालु चाहिँ सबै यो एन्ड गेट थ्रु, यो गेट थ्रु त प्रोपोगेट भएर एउटा स्टेटमा त बसिराख्नु पर्यो नि त। अनि त्यो हुनाले यो 1 अनि यो पनि 1 भइरहेको छ, हो कि हैन? भन न। अनि जुनले गर्दाखेरि नेक्स्ट फ्लिपफ्लपमा चाहिँ के हुने, नेक्स्ट केसमा चाहिँ के हुने भयो त, यो दुईटै टगल हुने भयो। अनि यो 1 0 मा चेन्ज हुने भयो, अनि यो 0 चाहिँ फेरि 1 मा चेन्ज हुने भयो। अब जुन चाहिँ तिमीले देख्छौ यो 1, यो चाहिँ यो 1 बाट 0, यो 0 बाट 1 मा भयो, यो 0 बाट 1 मा भयो, यो 1 बाट 0 मा चेन्ज भयो। अनि त्यो वेमा, त्यही वेमा, सेम वेमा 0 0 0 0 बाट 0 0 0 1
अनि 1 0 1 1 अब अनि त्यस पछाडि अर्कोमा 1 0 0 यो वेमा यो काउन्टर त्यसरी अगाडि बढ्दै जान्छ र 4 बिट भने चाहिँ 0 0 0 0 बाट म्याक्सिमम जाने भनेको 1 1 1 1 भयो भनेको 0 0 to 15 सम्म काउन्ट गर्ने भयो बुझ्यो हैन 0 to 4 बिटको लागि गरे हैन 3 बिटको लागि गर्नलाई चाहिँ त्यो सबभन्दा लेफ्ट मोस्टको त्यो एउटा हटाइदिए हुन्छ हैन यो पार्टलाई यो पार्टलाई हटाइदिए 3 बिट भयो यो चाहिँ के छ क्यास्केडेड छ नि त एभ्री हेर न एभ्री स्टेज चाहिँ क्यास्केड भइरहेको छ डाउन काउन्टरको नेचर चाहिँ कस्तो हुन्छ भने डाउन काउन्टर चाहिँ डाउनतिर या डिक्रिमेन्टल वेमा काम गर्नु पर्यो डिक्रिमेन्टल वेमा काम गर्नु पर्यो भन्नुको अर्थ अब 0 0 0 0 छ भने यसको नेक्स्ट आउटपुट चाहिँ 0 0 0 0 छ भने नेक्स्ट आउटपुट सबै 1 हुनु पर्यो जस्तो डाउन काउन्टर केसमा मानौँ हामीले 0 0 0 0 बाट स्टार्ट गर्यौं हामीले पहिला 0 0 बाट स्टार्ट गरेका छौं भने यसको नेक्स्ट इनपुट आउटपुट चाहिँ 1 1 1 हुनु पर्यो अनि त्यो भन्दा पछाडीको आउटपुट चाहिँ के हुनु पर्यो त त्यो भन्दा पछाडीको 1 1 1 0 1 1 1 0 हुनु पर्यो यसमा त 1 1 1 1 बाट स्टार्ट गर्दा नि हुन्छ नि सर अब 1 1 1 बाट स्टार्ट गरिन्छ नर्मली 0 0 बाट स्टार्ट गरे पनि हुन्छ जस यो वेमा चाहिँ काम गर्नु पर्यो ओभरअल जुन जहाँबाट स्टार्ट गरे पनि अब मानौ सबैमा तिम्रो ल मानौ 0 0 0 बाट स्टार्ट गरौँ एकचोटी हैन भने के भइरहेछ त भने यो अपमा 0 छ र डाउनमा 1 छ जुनले गर्दाखेरि के गरे त यो फ्लिप फ्लपको सरी यो गेटको आउटपुट 1 गराए जुनले गर्दा यो गेटको आउटपुट 1 भयो यो त क्लियर छ अब यहाँ 1 छ भन्नुको अर्थ यहाँ 1 छ हो यो एन्डमा यहाँ 1 छ भनेपछि यहाँ 1 छ अनि यहाँ 1 भइसकेपछि यो क्यू 0 छ भने क्यू बार यसमा कनेक्टेड छ भनेपछि यो पनि 1 छ जुनले गर्दा यो फ्लिप फ्लप पनि के रे यो एन्ड गेटको आउटपुट पनि 1 भयो जुनले गर्दाखेरि यो अर्को यहाँ 1 भयो अब यो चाहिँ यो 0 छ यो एन्ड गेटमा 0 भयो यो एन्ड गेटमा चाहिँ 0 आउटपुट छ अनि यो अर गेटको यो टी इनपुटमा पनि 1 नै देखियो अनि अर्कोमा हेर्दाखेरि यहाँ 1 छ भन्नु पर्छ यहाँ पनि 1 छ अनि यो क्यू बारमा के छ फेरि 1 क्यू बारमा त 1 हुनु पर्यो क्यू 0 छ भने यहाँ पनि 1 नै भयो जुनले गर्दा यो आउटपुटमा पनि 1 भयो यो टीमा पनि 1 भयो त्यही वेमा फेरि यहाँ पनि 1 छ यहाँ पनि 1 छ जुनले गर्दा यो टीमा 1 गराए अब के हुने भयो त अब नेक्स्ट क्लक पल्स एप्लाई गर्दाखेरि नि अभियसली यो के हुने भयो सबै 0 0 छ भने सबै 0 बाट 1 मा जाने भयो सबै टगल हुने केस देखिएको छ किनभने सबैको टी इनपुट 1 भयो जुनले गर्दा अब क्लक पल्स एप्लाई गर्दा सबै टगल हुने देखियो सबै 1 1 1 1 मा चेन्ज भयो अब फेरि 1 1 1 मा 1 1 1 1 मा छ भने यो केसमा यो 1 यो फ्लिप फ्लपको इनपुटमा भयो अब यो यदि यो 1 छ भने अहिले हाम्रो केस के छ भने सबै 1 1 1 भाग केस छ सबै 1 1 भाग केसमा हेरौँ के हुन्छ यो सबै आउटपुट 1 1 1 भएको केसमा हेरौँ यो सबै आउटपुट 1 1 1 छ र हाम्रो डाउन काउन्टर युज गरिरहेको छ भने डाउन चाहिँ 1 छ अप चाहिँ 0 छ अब यो डाउनमा 1 छ भनेपछि यो अपमा 0 छ भनेपछि यो 0 ले गर्दाखेरि यो नट को यो 0 यहाँ 0 हुँदा यो नटले गर्दा यहाँ 1 भयो यहाँ 1 भयो यहाँ 1 भयो जुनले यो नरमा 1 भयो सरी यो अरमा 1 भयो यो अरमा 1 हुने बित्तिकै यो टीमा 1 आयो यता अनि यो टीको आउटपुट 1 छ यो फ्लिप फ्लपको आउटपुट 1 छ भन्नुको अर्थ यो क्यू 1 छ र क्यू बार चाहिँ के हुने भयो त यो चाहिँ 0 हुने भयो जुनले गर्दाखेरि यहाँ यो पोइन्टमा 1 छ तर यसले गर्दाखेरि यसको आउटपुट 0 हुने भयो
अब यो अपमा 0 छ, अप भन्ने वायर या अप भन्ने इनपुटमा 0 भएको हुनाले गर्दा यो एन्ड 0 भयो, जुनले गर्दा यो 0 छ। त्यही हुनाले यो दुईटै 0 0 भएको हुनाले यो टी पनि यो टीमा 0 आयो, यो टगल नहुने भयो, यो टगल हुने देखियो। अनि फेरि अर्को केसमा यहाँ यो अगाडि 0 छ भन्नेबित्तिकै यो एन्डमा एउटामा 0 आयो, यो 0 भइहाल्यो। अनि यो आउटपुट पनि 0 छ भनेपछि यो एन्डको एउटामा 0 आयो, अर्को हेरिराख्नै पर्ने यो 0 भयो, जुनले गर्दा यो टीमा पनि 0 छ, यो फ्लिपफ्लप पनि टगल नहुने देखियो। त्यसै गरी यो सिमिलरली यो दुईवटा पनि 0 हुने भयो र यो अर्को आउटपुट पनि 0 हुने भयो, यो पनि 0 हुने भयो, जुनले गर्दा यो फ्लिपफ्लप पनि टगल हुँदैन। भनेपछि अब नेक्स्ट फ्लिपफ्लपमा टगल हुने भनेको त यही मात्रै देखियो, यसमा मात्रै 1 छ। अब के भयो त यो 1 चाहिँ टगल भएर 0 भयो, बाँकीको सबै 1 1 1 1 नै हुने भएर हाम्रो अपरेसन के भयो त सुरुमा 0 0 0 0 थियो र 0 योबाट सबै टगल भएर 1 1 1 1 भयो। अनि नेक्स्ट स्टेजमा के भयो त 1 1 1 0 भयो यो स्टेजमा चाहिँ। त्यसै गरी डाउन काउन्टरमा चाहिँ यो वेले काम गर्दै जान्छ। अब यो बाँकीको चाहिँ एकचोटि एनालाइसिस गर्छौ त के गर्छौ? सर्किट चाहिँ यादै गर्नुपर्ने सर्किट चाहिँ याद गर्नुपर्छ, कन्सेप्ट चाहिँ थाहा हुँदैन कसरी रहने।